हजुरहरूलाई थाहा छ यसको समयावधि कति हो त? 2073 74 देखि आर्थिक वर्ष 2073 74 देखि कतिसम्म हो त आर्थिक वर्ष? सर 2049 को भएको छैन भन्नु भएको छ? होइन भइसक्यो, 49 को हिजो लेखेको हो, हेर्नुहोस् त, चेक गर्नुहोस् त। ल विद्यालय क्षेत्र विकास योजना भनेको 2073 74 देखि 2079 80 सम्म है। यो 7 वर्ष योजना है, 7 वर्ष योजना हो, यो 7 वर्ष योजना हो है। लाइट बाल्नु यसको बारेमा चाहिँ हजुरहरूलाई के थाहा छ है? माविको छुट्यो भन्नुभएको थियो, 2049 को भएको त 49 को भयो नि त, हिजो हामीले छलफल गरेको होइन र हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 का सिफारिसहरू लेख्यौं, माविको चाहिँ हजुरहरूले लेख्नु भएन र? नलेख्नेलाई मैले चाहिँ स्क्रिनशट पनि दिए जस्तो लाग्थ्यो है। राष्ट्रिय शिक्षा आयोग 2049 का सिफारिस अहिले म स्क्रिनबाट एकचोटि चेक गरौँला है। अहिले छोडिदिनुहोस् है, अहिले यही विद्यालय क्षेत्र विकास योजना नै पढौँ है त। ल विद्यालय क्षेत्र विकास योजनाको बारेमा हजुरहरूले यो की पोइन्टहरु एकचोटि टिप्नु न है। यो जानकारी चाहिन्छ के, क्वेशन नै फर्मेटमा चाहियो भने म क्वेशन नै बरु क्वेशन बनाउनुहुन्छ भने यसरी बनाउनुस् ल। क्वेशन फर्मेटमै चाहियो भन्नुहुन्छ भने ल क्वेशन बनाउनुस् त। विद्यालय क्षेत्र विकास योजनाका विशेषताहरू लेख्नुस् भन्नु नि त है। ल विद्यालय क्षेत्र विकास योजनाका प्रमुख 5 विशेषताहरू लेख्नुस् ल। प्रमुख 5 विशेषताहरू लेख्नुस्। ल यसरी जाउँ है त। यो चाहिँ सर्टकटमा जानकारीको लागि मात्रै है। यसको हजुरहरूलाई अहिले म लङ एन्सर चाहिँ पीडीएफ मा पनि अलि स्क्रिनशट पनि गर्न मन लाग्यो, पाउनुहुन्छ। पहिला यसको बारेमा बुझौँ है। विद्यालय क्षेत्र विकास योजना भनेको के हो भन्ने बुझौँ मात्रै है त। ल यो चाहिँ के हो त भन्दा विद्यालय क्षेत्र सुधार कार्यक्रम छेकिन्छ कि है। विद्यालय क्षेत्र सुधार कार्यक्रमलाई पछ्याउँदै आएको कार्यक्रम है। एसएसआरपी भन्ने सुन्नु भएको छ है। एसएसआरपी कतिको इम्पोर्टेन्ट छ भन्नु भएको छ। इम्पोर्टेन्ट ठिकै छ है, आउन पनि सक्छ नआउन पनि सक्छ। विद्यालय क्षेत्र सुधार कार्यक्रम भन्ने सुन्नु भएको छ, एसएसआरपी हो। त्यो एसएसआरपी भन्ने पहिला आयो हैन। एसएसआरपी सकिने बित्तिकै एसएसडीपी आयो, यसलाई एसएसडीपी भन्छौँ हामीले हैन। ल लेखेरै जाउँ है त। विद्यालय क्षेत्र सुधार कार्यक्रम, विद्यालय क्षेत्र सुधार कार्यक्रम जसलाई हामीले एसएसआरपी भन्थ्यौं है। विद्यालय क्षेत्र सुधार कार्यक्रम। एसआईपी भनेको छुट्टै, एसआईपी भनेको त स्कुल इम्प्रुभमेन्ट प्लान हो, विद्यालय सुधार योजना हो। यो छुट्टै राष्ट्रिय कार्यक्रम हो है। देशको समग्र शिक्षा व्यवस्थामा परिवर्तन गर्नको लागि ल्याइएको राष्ट्रिय योजना हो, शिक्षा सम्बन्धी राष्ट्रिय योजना है। विद्यालय क्षेत्र विकास योजना भनेको छ नि त हो। यो पहिला विद्यालय क्षेत्र सुधार कार्यक्रम भन्ने आयो, त्यसको कन्टिन्यूको रूपमा चाहिँ विद्यालय क्षेत्र विकास योजना आएको छ है। यसको लागि चाहिँ नेपाल सरकारले पनि 5 वर्षको र 7 वर्षे दुईटा योजना छन् है। 687 बिलियन चाहिँ डलर खर्च गरेको छ यसको लागि है। 687 बिलियन डलर, बिलियन नेपाली रुपैयाँ है। 687 बिलियन नेपाली रुपैयाँ चाहिँ खर्च गरेको छ। धेरै महँगो कार्यक्रम हो। अहिले चलिरहेको छ है यो कार्यक्रमबाट। कार्यक्रम अनुसारकै नेपालमा शिक्षा सम्बन्धी कार्यक्रमहरू भइरहेका छन्। ल विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी को उपलब्धिको जगेर्ना गर्दै, विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी को उपलब्धिको जगेर्ना गर्दै, विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी को उपलब्धिको जगेर्ना गर्दै शिक्षाको गुणस्तर वृद्धि गर्नको लागि है ल्याइएको कार्यक्रम हो। ल शिक्षाको गुणस्तर वृद्धि गर्न र समतामूलक र शिक्षामा समतामूलक पहुँच स्थापना गर्न ल्याइएको योजना हो भन्नुस् है। ल्याइएको योजना।
ल पहिलो कुरा चाहिँ यो बुझ्नुस्, यो अलिकति छायाले डिस्टर्ब गरिरहेछ। ल हेर्नुहोस् है त। ल विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी को उपलब्धिको जगेर्ना गर्दै शिक्षाको गुणस्तर वृद्धि गर्न र शिक्षामा समतामूलक पहुँच स्थापना गर्न ल्याइएको योजना हो है। यसलाई चाहिँ छोटकरीमा एसएसडीपी भन्छ है, स्कुल सेक्टर डेभलपमेन्ट प्लान। अनि यही प्लानको आधारमा फेरि कार्यक्रम बनेको छ, त्यसलाई पनि स्कुल सेक्टर डेभलपिङ प्रोग्राम भन्छ है। विद्यालय क्षेत्र सुधार कार्यक्रम र विद्यालय क्षेत्र सुधार, विद्यालय क्षेत्र विकास योजना भयो यो। यसको आधारमा विद्यालय क्षेत्र विकास कार्यक्रम बनेको छ के। छोटकरीमा के भन्छ त यसलाई? एसएसडीपी भन्छ के, एसएसडीपी। ल अब दोस्रो नम्बरमा कमसेकम 5 वटा जति यसको विशेषताहरू बनाऊ है त। ल दोस्रोमा चाहिँ के लेखौँ भने यसको लक्ष्य अथवा उद्देश्य के थियो भन्ने कुरा लेखौँ है त। शिक्षा क्षेत्रमा यो छायाले अलि डिस्टर्ब गरिरहेछ है। शिक्षा क्षेत्रमा समता गुणस्तर शिक्षा क्षेत्रमा समता गुणस्तर सक्षमता सुशासन र व्यवस्थापकीय, यो मार्करले मलाई अलि डिस्टर्ब गरिरहेछ आज है। बोर्डमा हुन्छ पख्नुस् है, म यसको आउँछ है, पीडीएफ पनि आउँछ, नाप्दिनुस्। बोर्डमा आज अलिकति प्रब्लम छ, छाया परिरहेछ, म यसलाई म्यानेज गर्छु है। ल शिक्षा क्षेत्रमा समता गुणस्तर सक्षमता सुशासन, यो मेरो चाहिँ मार्करले चाहिँ आज अलिकति राम्रो काम गरिरहेको छैन है। सक्षमता सुशासन र व्यवस्थापकीय सुधार गर्न, सुशासन र व्यवस्थापकीय सुधार गर्न सुधार गर्ने उद्देश्य भन्नुस् है, सुधार गर्ने उद्देश्य रहेको। कन्फ्युज नहुनुस् है, कन्फ्युज नहुनुस्। यहाँ अलिकति आज यो टेक्निकल्ली मेरो यहाँ मार्करमा चाहिँ मसी राख्न बिर्सिएछ, म अहिले भर्खरै राखिहाल्छु, समस्या त छैन। तैपनि ल यसको चाहिँ दोस्रो पोइन्टमा हामीले के लेख्यौँ हेर्नुहोस् त, अलिकति चाहिँ बुझिएको छैन है, यसको लागि मैले सरी भने। यो लाइसेन्सको क्लास हो है। शिक्षा क्षेत्रमा समता गुणस्तर सक्षमता सुशासन र व्यवस्थापकीय सुधार गर्ने उद्देश्य रहेको है, एसएसडीपी को है। अब हजुरहरु नचुकिनुस्, हामी बिस्तारै स्मुथली जान्छौँ है, भर्खर हामीले सुरु गरिरहेछौँ। ल यो विद्यालय क्षेत्र के अरे विकास कार्यक्रम है, हजुरले सबभन्दा पहिला सम्झिनु पर्यो एसएसडीपी है, यो लेख्ने हैन, म मेटाइहाल्छु। एसएसडीपी हो यो। एसएसडीपी भनेको बारेमा हामी पढ्दै छौँ है। समता भनेको इक्विटी भन्छ हैन, समानता नभएको अवस्थामा जुन कोटाहरू छुट्याइन्छ नि त हैन, हो एसएसआरपी र एसएसडीपी भन्नुभएको छ। एसएसडीपी को बारेमा हामी पढ्दै छौँ हैन। एसएसडीपी भनेको विद्यालय क्षेत्र विकास कार्यक्रम हो, विद्यालय क्षेत्र विकास योजना हो है। त्यो विद्यालय क्षेत्र विकास भन्ने पहिला सुधार भन्ने आयो है, यस्तो नजुकिनु होला। पहिला के भन्ने कार्यक्रम आयो त? सुधार कार्यक्रम आयो, विद्यालय क्षेत्र सुधार कार्यक्रम भन्ने पहिला आयो हैन। अनि यो सकिए पछाडि विद्यालय क्षेत्र विकास कार्यक्रम भन्ने आयो हो। विद्यालय क्षेत्र विकास कार्यक्रमको बारेमा मात्रै हामीले पढ्नु पर्छ है। त्यसका हामीले विशेषताहरू खोज्दै छौँ। पहिलो विशेषता हामीले के भन्यौ 1 नम्बरमा, फेरि हेर्नुस् त, विद्यालय क्षेत्र सुधार कार्यक्रम एसएसआरपी हैन को उपलब्धिको जगेर्ना गर्दै शिक्षाको गुणस्तर वृद्धि गर्न र शिक्षामा समतामूलक पहुँच स्थापना गर्न ल्याइएको योजना हो। कुन त भन्दा एसएसडीपी। एसएसडीपी र आरपी भन्ने दुईटा छ नि। एसएसआरपी पुरानो विद्यालय क्षेत्र सुधार कार्यक्रम भनेको पहिलाको सुधार, पछिको विकास है, पछिको चाहिँ विकास है, बुझ्नुभयो नि। ल
अब विद्यालय क्षेत्र विकास कार्यक्रमको उद्देश्य के थियो त भन्दाखेरि मैले यहाँ हेरेँ हजुरहरूलाई, हेर्नुहोस् त ल। शिक्षा क्षेत्रमा समता, गुणस्तर, सक्षमता, सुशासन भनेको असल शासन है, भ्रष्टाचार रहित शासन। ल, शिक्षा क्षेत्रमा समता, गुणस्तर, सक्षमता, सुशासन र व्यवस्थापकीय सुधार गर्ने यसको उद्देश्य रहेको छ। बुझ्नुहुन्छ नि, खासै गाह्रो छैन है, कमसेकम यसको विशेषता जानकारीको लागि मात्रै हो हैन। हजुरहरूले बुझ्नुहुन्छ जस्तो लाग्छ। यो 7 वर्षीय कार्यक्रम हो हैन, अहिले चाहिँ पञ्चवर्षीय कार्यक्रमको रूपमा बजेट निकासा भएर है यो काम भइरहेको छ। खासमा चाहिँ यो 7 वर्षीय हो, तर पञ्चवर्षीय रूपमा चाहिँ यो लागू भइरहेको छ। ल, अब नम्बर 3 मा लेख्नुस् त। अर्को चाहिँ तेस्रो यसको विशेषता लेखौं। सबै बालबालिकालाई आधारभूत शिक्षा पूरा गर्ने र माध्यमिक शिक्षामा निशुल्क पहुँच पुर्याउने है। सबै बालबालिकालाई आधारभूत शिक्षामा सबै बालबालिकालाई आधारभूत शिक्षामा अथवा आधारभूत शिक्षा पूरा गर्ने हैन, आधारभूत शिक्षा पूरा गर्ने र माध्यमिक शिक्षामा निशुल्क। सर इम्पोर्टेन्ट छ यो क्वेशन भन्नुभएको छ। यो प्रावि निमाविको लागि बढी इम्पोर्टेन्ट छ है, माविको लागि भन्दा प्रावि निमाविको लागि बढी इम्पोर्टेन्ट। ल, माध्यमिक शिक्षामा निशुल्क पहुँच पुर्याउने, माध्यमिक शिक्षामा निशुल्क पहुँच पुर्याउने। ल, अब यो एसएसडीपी है आएको क्लास कति बेला 8 बजेबाट हुन्छ है नयाँ साथीहरू, आएको क्लास 8 बजेबाट हुन्छ। यो चाहिँ लाइसेन्सको क्लास हो। ल, अर्को तेस्रो यसको विशेषता के छ भने एसएसडीपी विद्यालय क्षेत्र विकास योजनाको अर्को विशेषता भनेको यसले के गरेको छ त, के लक्ष्य लिएको छ त भने सबै बालबालिकालाई आधारभूत शिक्षा पूरा गराउने र माध्यमिक शिक्षामा निशुल्क पहुँच पुर्याउने लक्ष्य राखेको छ। यो पनि खासै गाह्रो कुरा भएन है, पुर्याउने लक्ष्य रहेको भन्नुस् न त ल, नभए है पुर्याउने लक्ष्य रहेको। ल, त्यसपछि नम्बर 4 मा 5 वटा जति हामीले विशेषताहरू पुर्याउँ यसको हैन। ठ्याक्कै यही हुन्छ भन्ने छैन है, बुकमा तपाईहरुले हेर्नुभयो भने विशेषता मैले आफैले बनाएको हो। बुकमा चाहिँ यसको ठ्याक्कै विशेषता भनेर भेटिदैन है। ल, यसो हजुरहरूलाई जानकारी पनि होस् भनेर विशेषता बनाएको हो के। ल, पहुँच समता भन्ने यसको चाहिँ बढी यसमा चाहिँ सम्झिनु पर्ने, आयोगमा सोधेको थियो है, पहुँच समता र गुणस्तर भनेर। पहुँच समता, गुणस्तर र सक्षमता, गुणस्तर र सक्षमतालाई मुख्य चुनौतीको रूपमा लिएको। ल, यो कार्यक्रमको उद्देश्य पनि यही हो है, उद्देश्य पनि पहुँच समता र गुणस्तर नै हो यसको उद्देश्य पनि हैन। र फेरि यसले चुनौती अर्थात् समस्या पनि केमै देखेको छ त भने पहुँचमा समस्या देखेको छ, चुनौती देखेको छ, समतामै चुनौती देखेको छ। समता भनेको के हो त, समानता बनाउनको लागि चाहिने भर्याङ अथवा खुड्किलोलाई के भन्छौँ हामीले समता भन्छौँ हैन। यो कोटा सिस्टम भन्छ नि अहिले, महिलाको लागि छुट्टै, दलित कोटा छुट्टै, त्यस्तोलाई भन्छ समता। यो पहुँचमा समतामा गुणस्तर र सक्षमतामा नै चुनौती छ हैन। उद्देश्य पनि यही नै हो, तर यी नै कुराहरुमै समस्या छ, चुनौती पनि यसैमा छ भनेर भनेको छ है। ल, अनि अर्को चाहिँ यसलाई कार्यान्वयन गर्नको लागि राष्ट्रिय शिक्षा परिषदको गठन भएको छ है। यो कार्यक्रम यो योजना जुन छ विद्यालय क्षेत्र विकास योजना, यो विद्यालय क्षेत्र विकास योजनालाई कार्यान्वयन गर्नलाई राष्ट्रिय शिक्षा परिषदको गठन भएको छ भने अर्को कार्यान्वयन समिति पनि छ। मैले कार्यान्वयन समितिको लेखेँ है त, कार्यक्रम कार्यान्वयन समिति है, कार्यक्रम कार्यान्वयन समिति भन्ने छ। त्यो कार्यक्रम कार्यान्वयन समितिको नेतृत्व गर्ने कसले हो त भन्दा नेतृत्व शिक्षा तथा मानव स्रोत
विकास केन्द्रको प्रमुखले गर्ने हो है। विकास केन्द्रको महानिर्देशकले गर्ने, महानिर्देशकले गर्ने। ल हेर्नुस् त, यो यति लेखेपछि लगभग एसएसडीपी के हो भन्ने कुरा बुझिन्छ हैन। मैले क्वेशन फर्मेटमा लेख्ने प्लान चाहिँ थिएन, मैले हजुरहरूलाई क्वेशन फर्मेटमै लेखिदिएँ। एसएसडीपी के हो भन्ने कुरा यो 5 वटा कुराले बुझिन्छ जस्तो लाग्छ मलाई है। पहिलोमा चाहिँ हामीले के भन्यौं त, 1 नम्बरमा चाहिँ हामीले यसको उद्देश्य लेख्यौं हो, उद्देश्य 2 नम्बरमा लेख्यौं। 1 नम्बरमा के लेख्यौं त भन्दा एसएसआरपी पछि एसएसडीपी आएको भनेर लेख्यौं है। ल यति भएपछि हजुरहरूले यो कार्यक्रम के हो भन्ने बुझ्नु भयो कि बुझ्नु भएन है। एसएसडीपी भन्ने कार्यक्रम के हो? ल 1 नम्बरबाट फेरि हेर्नुस् त, हजुरको कपीमा मैले 1 नम्बरको मेटाइसकेको छु। बोनस पोइन्ट एउटा दिनु न भन्नुभएको छ। बोनस पोइन्ट भनेको यसले सुधार गर्नको लागि चाहिँ यो विद्यालयहरुमा छुट्टै प्रवाहको व्यवस्था पनि गरेको छ, अथवा बजेट पनि लेख्न सक्नुहुन्छ यसको हैन। यसको 7 वर्षे 5 वर्षे बजेट र 7 वर्षे बजेट दुईटा छ। बोनस पोइन्ट चाहिँ बजेट लेखौं है त। ल बजेट चाहिँ यसको कति छ त भने 687.3 बिलियन है। बोनस पोइन्ट भन्नुभएको छ साथीहरुले। ल यसको बजेट है, यो पोइन्टकै रूपमा लेखौं। यसको चाहिँ यसको 7 वर्षे बजेट नेपाली रुपैयाँ कति त भन्दा 678.3 बिलियन। 678.3 बिलियन है। ल हेर्नुस् त, यो यसको बजेट 7 वर्षे बजेट चाहिँ 678.3 बिलियन रह्यो है। ल अब करिब करिब बुझ्नु भयो है। एसएसआरपी पछाडी आएको, यो लेख्न नलेख्नुस् है, एसएसआरपी पछि आएको कार्यक्रम हो हैन, आएको योजना हो। ल एसएसआरपी पछि आएको योजना हो। अहिले यो तपाईहरुलाई एउटा कुरा मैले भन्दिएँ, जस्तो हामीले अहिले कानुनमा आधारभूत शिक्षा भन्छौं नि, आधारभूत शिक्षा प्रारम्भिक बाल विकासदेखि 8 सम्म भन्छौं नि है, आधारभूत शिक्षा। अनि माध्यमिक शिक्षा 9 देखि 12 सम्म भन्छौं नि है। यो आधारभूत शिक्षा प्रारम्भिक बाल शिक्षादेखि 8 सम्म भन्ने कुरा एसएसआरपी ले नै पहिला उठाएको हो। यिनै योजनाहरूले नै त्यो कुरा ल्याएका हुन् है पहिला सुरुमा हो। एसएसआरपी भनेको स्कुल सेक्टर रिफर्म प्लान हो। एसएसआरपी भनेको, एसएसडीपी भनेको चाहिँ स्कुल सेक्टर डेभलपमेन्ट प्रोग्राम है। प्रोग्राम पनि हुन्छ, प्लान पनि हुन्छ। पहिला प्लान आयो अनि पछि प्रोग्राम आयो है। 678.3 बिलियन भनेको है, 6-7 हेर्नुस् त, 678.3 हो, 678.3 बिलियन। ल ठिकै छ। सुन्नुस् त एकचोटी, एसएसडीपी को कुरा बुझिन्छ हैन। यो ठिकै इम्पोर्टेन्ट हो, यसलाई धेरै टाइम लस नगरौं। ठिकै इम्पोर्टेन्ट कुरा हो। विद्यालय क्षेत्र विकास योजना भन्ने छ, यो 2073 देखि 2080 सम्मको 7 वर्षे योजना हो। नेपाल सरकारले विभिन्न दात्री निकायबाट सहयोग लिएको योजना हो है। ल अनि यो योजनामा चाहिँ यति धेरै है, 678.3 बिलियन डलर खर्च गरिएको छ। राष्ट्रिय शिक्षा परिषद है पनि यही अन्तर्गत बनेको छ। अब कार्यक्रम कार्यान्वयन गर्नलाई हामीले लेख्यौं, शिक्षा विभागको महानिर्देशक नै खटिएर उहाँकै नेतृत्वमा कार्यान्वयन समिति बनेको छ र कार्यान्वयन पनि भइरहेको छ है। कार्यान्वयनकै क्रममा छ यो योजना मात्रै हैन, कार्यक्रम बनिरहेको छ है, कार्यक्रमकै रूपमा अगाडि बढिरहेको छ। यसको उद्देश्य नै के हो त भन्दा आधारभूत शिक्षामा चाहिँ पहुँच पुर्याउने, माध्यमिक शिक्षामा जुन हाम्रो संविधान अनुसारका कुराहरू छन् नि, तिनीलाई पूरा गर्न माध्यमिक शिक्षा निशुल्क पुर्याउने यसका लक्ष्यहरू छन्। विशेष गरी हजुरहरूले के सम्झिनुस् भने, ल यो पहुँच, समता, गुणस्तर र सक्षमतालाई चाहिँ यो योजनाले बढी जोड दिएको छ है। यो योजनाले आयोगमा अस्ति नै पटक क्वेशन आएको थियो के, आयोगमा है, आयोगमा एउटा क्वेशन आएको थियो, पहुँच, समता र गुणस्तर भन्ने कुरालाई टार्गेट गरेर क्वेशन आएको थियो। विद्यालय क्षेत्र विकास योजनाले केमा जोड दिएको छ भनेको थियो? विद्यालय क्षेत्र विकास योजनाले जोड दिएको केमा हो त?
पहुँच, समता र गुणस्तरमा है। यो कुरा सम्झिनुस्, यति तीनटा कुरा सम्झिनुस् हैन। अरु कुराहरु लगभग बुझ्नु भएको छ है। ल अब मैले यो मेटाइदिएँ। क्वेशन के हो भन्नुभएको छ नयाँ साथीले। क्वेशन चाहिँ विद्यालय क्षेत्र विकास योजना है। विद्यालय क्षेत्र विकास योजना भनेको के हो, यसका विशेषताहरू हामीले सामान्य छलफल गरेको है क्वेशन फर्मेटमा। यो हजुरहरूलाई अहिले म स्क्रिनशट पनि गर्न पाउनुहुन्छ है नयाँ आउनुभएको साथीहरूले। यसका उद्देश्य पनि छन्, म स्क्रिनबाटै देखाउँछु। नेक्स्ट क्वेशनमा जाम भन्नुभएको छ अभियसली है। यसका उद्देश्य म हजुरहरूलाई अहिले स्क्रिनमा है उद्देश्यहरू पनि छ। यसको 5 वटा छ। एसएसडीपी को उद्देश्यहरू, एसएसडीपी को उद्देश्यहरू अहिले चाहिँ यो हजुरहरूलाई चाहिँ मैले स्क्रिनशट है, यो चाहिँ स्क्रिनशट गर्न। अब टाइम यसको ठिकै इम्पोर्टेन्ट छ। एउटा क्वेशन पनि आउँछ कि आउँदैन हैन। यति लामो युनिट छ, हेर्नु न कति धेरै पढिसके। एउटा कपी भरिन लागिसकेको छ हजुरहरुको। ल यसको उद्देश्य चाहिँ अहिले स्क्रिनशट लिने है, टाइम यसलाई लस नगरौँ। ल अब हजुरहरुको लागि म यो एसएसडीपी ले आधारभूत शिक्षाका लागि तय गरेका उद्देश्यहरू पनि छ। हामीले उ त्यहाँको क्लासमा ध्यान लगाउनु पर्छ। त्यहाँ लाइट छ हैन, ठुलो बोर्ड लेखेको एकदम ठुलो के यतादेखि यतासम्म ठ्याक्कै उनी मात्रै बनाइदिने कि सर ब्याकग्राउन्डमा डिस्टर्ब आछ है। ल यो विद्यालय क्षेत्र विकास योजनाका उद्देश्य हामी अहिले पछि दिन्छौँ, स्क्रिनमा म हजुरहरूलाई दिन्छु है। अनि त्यसपछि विद्यालय क्षेत्र विकास योजनाले यसैको अर्को क्वेशन छ। एउटा क्वेशन यो छ, क्वेशन नम्बर 2। क्वेशन नम्बर 3 मा के छ भने एसएसडीपी ले आधारभूत तहको लागि आधारभूत शिक्षामा सर तपाईले ढिला नगरिकन ठ्याक्कै 7:30 मा एपको प्रयोग गरौँ है त। ठ्याक्कै 7:30 उद्देश्य। सुदीप सर 7:30 ठ्याक्कै एपको प्रयोग गर्न सिकाऊ है। हुन्छ हुन्छ सर। ल यो क्वेशन नम्बर 3 पनि ठिकै इम्पोर्टेन्ट छ। मैले हजुरहरूलाई गर्न खोजिरहेको के हो भने मैले हजुरहरूलाई अहिले स्क्रिनमा देखाउँछु यो दुईटा क्वेशन चाहिँ। यो क्वेशन यहाँ लेखेर छलफल गर्दा टाइम धेरै जान्छ। ठिकै इम्पोर्टेन्ट छ हैन। टाइम पनि लस नगरौँ, कन्टेन्ट पनि तपाईहरुलाई पुगोस् भनेर मैले त्यस्तो गर्न खोजेको हो है। अब चाहिँ कति बज्यो सरले चाहिँ एपबाट जाने भन्नुभएको छ है। टाइम एकचोटि हेरौँ है। 7:07 भइरहेछ। 7:30 मा भन्नुभएको छ है सरले। ल अब हामी यो नयाँ 15औं योजना कतिको हेर्नु भएको छ साथीहरु है। कति लामो जान्छ सर, कक्षा लामो भए हुन्थ्यो भन्नुभएको छ। कक्षा लामो त अब यो नै लामो हो है। 1 घण्टाको पढ्नु भएको छ आयोगमा। 1.5 घण्टा पढ्दै जाउन नातिनुस् न है। हजुरहरूलाई हामीले धेरै समय नै दिन्छौँ हैन। 60 के रे कम्तीमा 70 कक्षा भन्नु भएको छ। त्यो भन्दा बढी पनि हुन्छ है। अब सुरुमा हामीले ओरिएन्टेसनमा पनि खर्च गरेका छौं समय, केही समय बढी पनि जान्छ। ल अब 15औं योजनाको बारेमा कतिको जान्नु भएको छ। क्वेशन फर्मेटमै जाउँ है त। तपाईहरुको बुकमा आइसकेको छ कि छैन है 15औं योजना भन्ने। र क्वेशन फर्मेटमा लेखौं त 15औं योजना। 15औं योजना भनेको पञ्चवर्षीय योजना भन्ने बुझ्नुस् है। फेरि 15औं पञ्चवर्षीय योजना। हजुरहरूले पञ्चवर्षीय योजना भन्ने बित्तिकै नेपालमा सबभन्दा पहिला यो योजना पञ्चवर्षीय योजनाहरूको थालनी कहिलेबाट भयो च्याटमा लेखिदिनुस् त ल है। 15औं पञ्चवर्षीय योजना नेपालमा योजनाको विकास है, योजनाको सुरुवात, पञ्चवर्षीय योजनाको सुरुवात कहिलेबाट भयो है। यसलाई चाहिँ च्याटमा लेखिदिनु होला। ल मैले यो लेख्दैछु क्वेशन। 15औं पञ्चवर्षीय योजना 2076-77 देखि 2076-77 देखि कतिसम्म त भन्दा 80-81 सम्म। 2080-81 सम्मको है भएको शिक्षा सम्बन्धी व्यवस्था 15औं योजनामा उल्लेख भए अनुसार शिक्षा सम्बन्धी व्यवस्था लेख्नुहोस् है। ल यस्तो एउटा क्वेशन बनाइयो है। 2013 लेख्नु भएको छ धेरै साथीहरुले, थ्यांक यू सो मच है। नेपालमा सबभन्दा पहिला पञ्चवर्षीय योजना, अहिले हामी 2078 सालमा छौं, 15औं पञ्चवर्षीय योजनामा छौं भने नेपालको पहिलो पञ्चवर्षीय योजना चाहिँ
2013 सालमा है नेपालमा पहिलो पञ्चवर्षीय योजना 2013 सालबाट सुरु भएको हो र 13 सालबाट सुरु भएको योजनाको विकास क्रम अहिले 15औं योजनामा हामी पुगेका छौँ है। 15औं पञ्चवर्षीय योजनामा हामी आइपुगेका छौँ र हामीलाई चाहिँ यो समसामयिक भनेको छ नि, यो समसामयिकबाट चाहिँ सोध्ने भनेको यो 15औं पञ्चवर्षीय योजनाबाट पनि क्वेसन सोध्न सक्छ है, यो पनि हामीले जानकारी राख्नुपर्ने हुन्छ। अब 15औं पञ्चवर्षीय योजनामा शिक्षा सम्बन्धी के कस्तो व्यवस्थाहरू छ, हामीलाई त 5वटा पोइन्ट होइन, हामी त क्वेसन फर्मेटमै जानु पर्यो होइन। ल 5वटा चाहिँ यसमा चाहिँ 15औं पञ्चवर्षीय योजनामा चाहिँ भएको शिक्षा सम्बन्धी 5वटा कुराहरू चाहिँ हामी छलफल गरौँ है त। ल पहिला यसको चाहिँ अलिकति ब्याकग्राउन्ड भनेको 15औं योजनाको लक्ष्य भनेर लेखौँ है त। पहिला थोरै ब्याकग्राउन्ड मैले लेखाएँ, लक्ष्य नलेखे पनि फरक त पर्दैन, तैपनि लेखौँ। यस योजनाको लक्ष्य सृजनशील लक्ष्य लेखौँ है, यो शिक्षा सम्बन्धी लक्ष्य सृजनशील दक्ष र प्रतिस्पर्धी, सृजनशील दक्ष र प्रतिस्पर्धी उत्पादनशील मानव स्रोतको विकास गर्ने तथा उत्पादनशील मानव स्रोतको विकास गर्ने रहेको छ। ल यस योजनामा भएका शिक्षा सम्बन्धी व्यवस्थाहरू निम्न छन्। ल यो ब्याकग्राउन्ड चाहिँ हामीले यसो बनाएको हो है, हजुरले पनि बनाउन सक्नुहुन्छ। आवाज आएको छैन भन्नुभएको छ, चाहिँ म यो लेख्नुस् त। ल यसमा के छ, केही समस्या छ भने भन्नुहोस् है, मैले चाहिँ यहाँ यो एकचोटि मैले छेकेँ है, यो म साउन्ड चाहिँ अलिकति म्यानेज गर्न खोजिरहेको छु। उल्टो भयो कि देखिन्छ, के छ उल्टो भयो स्क्रिन नै? क्यामेरा उल्टो भयो सर। क्यामेरा उल्टो किन घुमिरहेको छ क्यामेरा फेरि? हजुर यो हेडसेट राखेपछि क्यामेरा घुमेको भइरहेछ कि के हो? हो यसरी ठिक छ सर। यो हेडसेटबाट अलिकति साउन्ड अलि राम्रो आउँछ कि भनेर। कस्तो छ सर साउन्ड अहिले ठिक छ? ठिक छ, साउन्ड ठिक छ। त्यो अलिकति उता काटिएको हो कि बोर्डको चाहिँ? बोर्ड है, हो भन्नुहोस् है, यसलाई पनि मिलाउँछु। यसको स्क्रिन चाहिँ यता है, त्यही भएर बोर्ड चाहिँ उल्टो भयो भन्नुभएको छ। यो म्यानेज गर्न खोजिरहेको हो, यसलाई मैले किन यस्तो समस्या आयो? हो यो ठिक छ सर। ल अहिले ठिकै छ है, अघि पनि यही थियो, मैले यो इयरफोन जोड्न खोजिरहेको, त्यही भएर एकछिन डिस्टर्ब भयो। साथीहरूलाई मैले सरी भने है। अब यो इयरफोन जोडेर मैले गर्न खोजिरहेको थिएँ, अलिकति इयरफोन जोडिसकेपछि फेरि यहाँ स्क्रिनमा समस्या आयो। भोलिबाट चाहिँ म यसलाई सुरुबाटै इयरफोन लगाएर चाहिँ प्रयोग गर्छु, त्यसपछि साउन्डमा भेरिएसन आउँदैन के। ल अब यसलाई हेरौँ त, टाइम अलिकति लस्ट भयो। ल यस योजनाको लक्ष्य सृजनशील दक्ष र प्रतिस्पर्धी तथा उत्पादनशील मानव स्रोतको विकास गर्ने रहेको छ। यस योजनामा भएका शिक्षा सम्बन्धी व्यवस्थाहरू निम्न छन् भनेर पहिला अलिकति ब्याकग्राउन्ड लेखौँ र 5वटा चाहिँ है, यो अब इम्पोर्टेन्ट नै छ भन्नु पर्यो है, किनभने 15औं योजनाको बारेमा पनि सोध्न सक्छ।
ल 5 वटा कुराहरू के छ त फटाफट लेखिहालौँ है त। 15 वर्ष माथिको साक्षरता दर 95% पुर्याउने। 15 वर्ष भन्दा माथिको साक्षरता दर 95% पुर्याउने है। 95% पुर्याउने। त्यसपछि दोस्रो नम्बरमा लेख्नुस् 5 वटा पोइन्ट पुर्याउँ भइहाल्यो हामीलाई हैन। 15 देखि 24 वर्षको युवा साक्षरता दर 15 देखि 24 वर्षको युवा साक्षरता दर 99% पुर्याउने। 99% पुर्याउने। हेर्नुस् है यो 5 वटा पोइन्ट लेखौँ अनि छलफल गरौँला। 15औं पञ्चवर्षीय योजनाले राखेका शिक्षा सम्बन्धी लक्ष्य अथवा शिक्षा सम्बन्धी व्यवस्था है। पहिला यो लेखौँ अनि त्यसपछि यसको म फर्दर हजुरलाई डिस्क्राइब पनि गरौँला। आधारभूत तहमा खुद भर्ना दर 91 पुर्याउने। आधारभूत तह 1/8 मा खुद भर्ना दर 91 है। 91 पुर्याउने। यो पर्सेन्ट होइन है 91 पुर्याउने। यो खुद भर्ना दर र कुल भर्ना दर भन्ने बुझ्नुहुन्छ? खुद भर्ना दर र कुल भर्ना दरको बारेमा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न ल है। म त्यसलाई भन्दिहालेँ। खुद भर्ना दर भनेको उमेर समूहको आधारमा है। जस्तो आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह सामान्यतया हामीले अब 1 कक्षादेखि 8 कक्षासम्मको भनेको 5 वर्षदेखि हैन। अब 1 कक्षा भनेपछि यो यहाँ चाहिँ 1 कक्षा भनेपछि 6 वर्षदेखि करिब 14 वर्षसम्मको बच्चाहरू मध्ये कति विद्यार्थी विद्यालयमा छन् हो। 91 भनेको के हो सर? पर्सेन्ट हो र होइन है। 91 मात्रै हो। पर्सेन्ट लेख्न पर्दैन यसमा। खुद भर्ना दर भनेको चाहिँ खुद भर्ना दर र कुल भर्ना दरको बारेमा मैले हजुरलाई एउटा कुरा भने है। खुद र कुलमा फरक है। यो यस्तो जानकारी खुद र कुल भर्ना दर है। यो लेख्न पर्दैन है। खुद भर्ना दर र कुल भर्ना दर भनेको खुद भर्ना दर भनेको निश्चित उमेर समूहका विद्यार्थी मध्ये कतिजना विद्यार्थी भर्ना भए त्यसलाई खुद भन्छ हैन। कुल भनेको ओभरअलमा उमेर समूह नहेरिकन कति विद्यार्थी भर्ना भए त्यसलाई कुल भन्छ के। जस्तो उदाहरणको लागि आधारभूत तहमा भर्ना हुने विद्यार्थीको उमेर कति हो त? लगभग 6 देखि 14 वर्ष हो नि त। 6 देखि 14 वर्ष उमेर भएका बच्चाहरू मध्ये हैन यही उमेर समूहका बच्चाहरू मध्ये कतिजना विद्यालयमा भर्ना हुने त भन्दा कमसेकम 91 जना चाहिँ अब 100 मा 91 यो पनि पर्सेन्टकै आधारमा मान्न मिल्ने रहेछ हैन। 91 मात्रै लेख्ने गरेको पाइन्छ। 100 मध्ये 91 जना हैन टोटल भर्ना हुने हैन। 100 मै यो नापिन्छ के 100 मै हेरिन्छ। 100 पुगेपछि टोटल 6 देखि 24 वर्षका कुनै गाउँमा 50 जना रहेछन् भने 50 जनै भर्ना भए भने 100 पुग्छ के रे। अहिले चाहिँ कति भन्यो? 91 भनियो। कुलमा चाहिँ के हुन्छ त भने तपाईको 1 देखि 8 कक्षामा पढ्ने बच्चा 6 देखि 14 वर्षको मात्रै नहुन सक्छ नि त। 8 कक्षामा पढ्ने बच्चा के हुन्छ त भन्दा 5 देखि 14 लेख्नु भएको छ। 5 वर्ष पुरा भएको भनेपछि त 6 लाग्यो नि त। त्यो हिसाबले भनेको है मैले। 1/8 लेखेको छु त्यही भएर पनि मैले लेखेको है। प्रारम्भिक बाल विकास भनेको भए 5/8 हुन्थ्यो। मैले 1/8 लेखेको हुनाले ल। अब कुल भर्ना दर भनेको कस्तो भन्दा तपाईको 1 देखि 8 कक्षासम्म पढ्ने बच्चा 6 वर्ष भन्दा मुनिको पनि हुन सक्छ अथवा 15 वर्ष 16 वर्ष पनि हुन सक्छ नि त। हो त्यस्ता बच्चाहरू पनि के हुन सक्छन् त 1/8 मा पढ्न सक्छन्। त्यही भएर कुल भर्ना दर त 110 120 पनि पुग्न सक्छ। 100 जना 6 देखि 14 उमेर वर्गका चाहिँ 100 जना बच्चा छन् भने 1 देखि 8 मा पढ्ने बच्चाहरू त 110 जना नै हुन सक्छन् के। भन्न खोजेको उमेर समूह भन्दा बाहिरका 15 16 वर्षका बच्चाहरू पनि 8 मा पढिरहेका हुन्छन्। त्यस्तो उमेर समूह भन्दा बाहिरको गणना गर्ने कुल भर्ना दरले हो। एक्चुअल उमेर समूह भित्रका बच्चाहरूको गणना गर्ने कसले हो त? खुद भर्ना दरले हो है। त्यही भएर खुद भर्ना दर 100 भन्दा माथि जान मिल्दैन। खुद भर्ना दर हैन त्यो 100 भन्दा माथि जान मिल्दैन। तर कुल भर्ना दर चाहिँ 100 भन्दा माथि पनि जान्छ है। ल यो कुरा चाहिँ मैले हजुरहरुलाई भने। अब चौथो नम्बरमा लेख्नुस् माध्यमिक तहमा खुद भर्ना दर 15 पुर्याउने भनेको छ जम्मा। हेर्नुस् त अचम्म
माध्यमिक तहमा माध्यमिक तहमा माध्यमिक तह भनेको 9-12 भन्ने बुझ्नुहुन्छ हैन त 9-12 मा खुद भर्ना दर जम्मा कति पुर्याउने त 15 पुर्याउने भनेको है यो त अत्यन्तै कम हो है ल लक्ष्य नै यस्तै छ है मैले यो पीडीएफ मा खोजेको डाटा हो यो 15 योजना भनेर पाइन्छ नेपाल सरकारले राखेको डाटामै 15 लेखेको छ जम्मा 15 राखिएको रहेछ है खुद भर्ना दर अब 5औं नम्बरमा लेखौं उच्च शिक्षाको कुल भर्ना दर 100 पुर्याउने उच्च शिक्षाको कुल भर्ना दर 100 पुर्याउने यसरी हामी केमा टार्गेट छौं म हजुरहरुलाई भन्छु हामी 5 नम्बर खालको क्वेशन कसरी सोध्छ है हामी अहिले लाइसेन्सको क्लास पढिरहेका छौं हैन लाइसेन्सको क्लासमा पेशागत भन्ने 35 नम्बरको हुन्छ त्यो 35 नम्बरको पढ्दै छौं त्यसमा 5 नम्बर खालको क्वेशनहरु आउँछ 5 नम्बर खालको क्वेशन यो 15औं योजनाबाट कसरी सोध्ला त भनेर मैले गेस गर्दाखेरि 15औं योजनाबाट शिक्षा सम्बन्धी केही 5 वटा लक्ष्यहरु शिक्षा सम्बन्धी 5 वटा व्यवस्थाहरु लेख्नुहोस् भनेर भन्छ हैन हो त्यो भएको हुनाले चाहिँ हजुरहरुलाई चाहिँ मैले यो फर्मेटमा क्वेशन बनाए यति भएपछि 15औं योजना पुग्यो के हामीलाई तर अब हजुरहरुले क्रिएटिभ हजुरको माइन्ड क्रिएटिभली कतिको चल्छ हैन कतिको क्रिएटिभ छ भन्ने कुरा चाहिँ क्वेशन घुमाएर आउन पनि सक्छ जस्तो क्वेशन कसरी घुमाएर आउन सक्छ भने 15औं योजनामा तय गरिएका शिक्षा सम्बन्धी लक्ष्यहरु पूरा गर्न तपाईको भूमिका के हुन सक्छ स्थानीय निकायको भूमिका के हुन सक्छ शिक्षकको भूमिका के हुन सक्छ हैन यस्ता क्वेशनहरु क्रिएटिभ क्वेशनहरु आउँछन् आयो भने हजुरहरुले त्यही अनुसारको क्रिएटिभ आन्सर दिनु पर्यो है स्थानीय तहले के गर्न सक्छ हैन एउटा शिक्षकले के गर्न सक्छ हामीले यस्तो क्वेशन पहिला पनि छलफल गरेका थियौ नि हो स्थानीय तहले त नीति बनाएर योजना बनाएर नै अगाडि बढ्न सक्छ शिक्षकहरु तालिम दिने विद्यार्थीहरुको अब हामीले एउटा व्यक्तिगत रूपमा एउटा हामीले के गर्न सक्छौं अब यस्तो डाटाहरु विद्यालय बाहिर रहेका डाटाहरु कलेक्सन गर्न स्थानीय तहलाई हामी गर्न सक्छौं अहिले क्वेशन भन्नुभएको छ यो 15औं योजना है 15औं योजनामा शिक्षा यही हो क्वेशन है क्वेशन यो हो हामीले 5 नम्बर खालको क्वेशनको लागि प्र्याक्टिस गरेको हो यस्तो कुराहरु त आयोगलाई पनि काम लागिहाल्यो हैन आयोगमा पनि काम लाग्यो 15औं योजना अनुसार आधारभूत तहमा खुद भर्ना दर कति पुर्याउने लक्ष्य रहेको छ भनेर सोध्न सक्छ नि त हैन ल त्यो चाहिँ अब 91 भयो माध्यमिक तहमा चाहिँ जम्मा 15 रहेछ लाजमर्दो हैन त्यसपछि उच्च शिक्षाको कुल भर्ना दर 100 पुर्याउने 15 वर्ष भन्दा माथिको साक्षरता दर 95% पुर्याउने 15 देखि 24 वर्षको युवा साक्षरता दर 99% पुर्याउने एकजना साथीले भन्नुभएको छ उद्देश्य पनि सोध्छ होला भन्नुभएको छ हैन उद्देश्यहरु पनि सोध्न सक्छ उद्देश्यको चाहिँ एकछिनपछि हजुरहरुलाई मैले स्क्रिनमा दिउ कि अब अलिकति टाइम पनि म्यानेज गरौं कि उद्देश्य लेखौं ल भन्नुस् त उद्देश्य त्यही नै हो हैन हामीले परिमार्जन म्यानेज गरौँ है सर आज शार्प टाइम शार्प तपाईले 7:30 मा टुङ्गाउनु पर्छ शार्प ल ल ल सर ल स्क्रिनमा हेरौँला है ल यो 15औं योजनाका चाहिँ हामीले उद्देश्यहरु छन् 5 वटा म हजुरलाई के लेख्छु है नाच्छु क्वेशन कसरी आउन सक्छ भने 15औं योजनाले तय गरेका शिक्षा सम्बन्धी उद्देश्यहरु लेख्नु यस्तो खालको क्वेशन आउन सक्छ हैन पाँचवटा उद्देश्य छ है यसमा चाहिँ उद्देश्य नै 5वटा छ त्यही भएर यो पनि प्रोबेबल हुन्छ है 95 हो कि के को 95 भन्नुभएको छ है ल यो 100 छ एकचोटी चेक गर्नुस् है त ल 15 हो र पत्याउने गाह्रो भन्नुभएको छ 15 छ के यसलाई हेर्नुस् है हजुरहरुले पनि हजुरहरुको बुकमा के छ हो यो 15 चाहिँ हजुरहरुको बुकमा पनि हेर्नुस् हैन केही नयाँ फरक पाउनु भयो भने भोलि आएर शेयर गर्नुस् है मेरो पीडीएफ फाइल मैले डाउनलोड गरेको नेपाल सरकारकै डकुमेन्टमा चाहिँ 15 थियो ल अब यो क्वेशन हेर्नुस् त 15 योजनाले तय गरेका शिक्षा सम्बन्धी उद्देश्यहरु छ नि
अँ, हो यो उद्देश्यहरू चाहिँ म एकछिनमा हजुरहरूलाई स्लाइडमा देखाउँछु। ल अहिले छोडिदिनुहोस् है, अरू कुरा नगरौँ, अहिले छोडिदिनुहोस्। ल यो चाहिँ स्लाइडमा देखाइहाल्छु हजुरहरूलाई। 5वटा उद्देश्य छन्। 5वटा उद्देश्य चाहिँ एउटा आधारभूत शिक्षालाई अनिवार्य निशुल्क बनाउने, माध्यमिक शिक्षालाई चाहिँ माध्यमिक शिक्षामा निशुल्क रूपमा पहुँच पुर्याउने खालका सिम्पल खालकै 5वटा उद्देश्य छन्। त्यसलाई अहिले लेखौँला है त। अब बजेटतिर जाउँ। Know that they ride or die. I keep boys by my side.